डिस्ट्रिक्ट डायरीका म सुरुमा मुख्य समाचार हेडलाइन्स घात <गणारी> भएपछि वर्षदेखि अर्धचेत अवस्थामा रहेका कंग्रेसका नेता चंकर प्रसाद वास्तोलाको निधन कञ्चनपुरकी <गणारी> बालिका बलात्कार बलात्कारपछि हत्या प्रकरणमा छब्बीस प्रहरीमाथि अनुसन्धान जारी प्रहरीको भूमिका शंकास्पद देखिए कड़ा कारवाही गर्ने छानबिन समिति संयोजक बस्नेतको भनाई धौलागिरी गाउँपालिका स्थित गुर्जा हिमालमा हिम पहिरोमा परे पाँच दक्षिण कोरियाली र चार नेपाली नागरिकको मृत्यु र आइसिसी को निलम्बनमा रहेको नेपाल क्रिकेट संज्ञानको विवाद समाधान उन्मुख आगामी कार्तिक दश गते बोर्ड बैठकले टुङ्ग्याउने कञ्चनपुरको भीमत नगरपालिका दुई खोल्टा तेह्र वर्षीय बालिका निर्मला पन्त हत्यारा प्रकरणमा अनुसन्धानमा खटिएको तत्कालीन जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको का प्रहरी अधिकृत र कर्मचारीमाथि छानबिन समितिले सूक्ष्म अध्ययन गरिरहेको छ गत वधौ एकतिस गते सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक धेरो बस्नेतको समय गठन गरेको छानबिन समितिले निर्मला प्रकरण अनुसन्धानमा प्रहरी कर्मचारीको भूमिका र सम्पादन भएको कार्यको सूक्ष्म अध्ययन गर्दै टोली हिजो भीमदत्तनगर पुगेको हो गठन भएकै समयदेखि तोकिएको जिम्मेवारी अनुसार अनुसन्धानमा प्रहरी अतिरिक्त महानिरीक्षक बस्नाथको टोलीले अनुसन्धानमा खटिएका छब्बीस जना प्रहरीमाथि छानबिन भइरहेको जनाएको छ घटनाबारे कञ्चनपुरमा छलफल गर्दै छानबिन समितिका संयोजक प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक धेर बस्नाथले अनुसन्धानका क्रममा प्रहरीबाट भएको कमजोरी र भूमिका शङ्कास्पद देखिए कडा भन्दा कडा कार्यवाही गर्ने बताउनुभयो छानबिन टोली दिनरात नभनेर अनुसन्धानमा खटिएको उहाँको भनाइ छ संयोजक बस्नेतले घटनासँग सम्बन्धित सूचना दिन सबै पक्षसँग आग्रह छ त्यहाँ पुगे लगतै निर्मला पन्तका पीडित परिवार घटनास्थल यसअघि घटनाका अभियुक्त बनाइएका दिलीप सिंह विष्टका परिवारसँग समेत छानबिन समितिले भेट गरेको छ यसै गरी आज बिहान टोलीले घटनाको विषयमा महिला तथा मानवाधिकार कर्मीसँग छलफल गरेको छानबिन समितिसँगको छलफलमा तत्कालीन अवस्थामा अनुसन्धानमा खटिएका प्रहरीले गम्भीर लापरवाही गरेको र घटना लुकाउन भूमिका खेलेको भन्दै स्थानीयले कारवाहीको माग गरेका छन् व्यक्तिको धौलागिरी गाउँपालिका एक स्थित सात हजार एक सय तिरानब्बे मिटर अग्लो गुर्जा हिमाल आरोहण गर्न गएका पाँचजना दक्षिण कोरियाली र चारजना नेपालीको हिम आँधीमा परिमृत भएको छ किमच्याङ हो नेतृत्वको दक्षिण कोरियाली टोली चारजना नेपाली लिएर हिमाल आरोहणमा गएको थियो घटनास्थलमा रहेका गाइड लाक्पा शेर्पाका अनुसार दुर्घटनामा दक्षिण कोरियाका जोहोन लि च्याङ हो किम Il Jin Rim Yung Zik Yura Zun Song Vial मो जियोङको मृत्यु भएको हो गुर्जा हिमाल आरोहणमा कोरियाली पर्यटक लिएर पुगेका सङ्खुवासभाका उन्चालिस वर्षीय छिरिङ भोटे एक्काइस वर्षीय लापा सुङबु भोटे र पूर्वु भो भोटे तथा स्थानीय गुर्जाका नेत्र बहादुर छन्थ्यालको पनि हिमाधीमा परि मृत्यु भएको प्रहरीले जनाएको छ गुर्जामा रहेका गाइड शेर्पाले भन्नुभयो मैले लिएर गएका एकजना कोरियाली पर्यटक दुर्घटनामा पर्नुभयो अर्का सतहत्तर वर्षीय हङ जिङचोङ हिँड्न नसकेपछि बेस क्याम्पदेखि अन्दाजे तीन घण्टा तल

आज गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रममा समिति प्रमुख खुलालले प्रदेशको राजधानी हेटौडा बाहेक अन्यत्र लैजाने चेष्टा नगर्न प्रदेश सभाका सदस्यहरूलाई आग्रह गर्नुभएको हो प्रदेश, प्रदेश राजधानीका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधारहरू हेटौँडामा भएकाले अन्यत्र राजधानी सार्ने कुरा सही नपुने उहाँले बताउनुभयो मकवानपुरवासीले प्रदेश राजधानीको अभ्यास गर्न थालेको र अपनत्व ग्रहण गर्दै मनमा राजधानी राखेर आफ्नो उद्यम व्यवसाय गर्न थालेको अवस्थामा राजधानी सार्ने हल्लाले जिल्लावासीलाई त्रसित बनाए उल्लेख गर्नुभयो संघीय संसदका सभामुख कृष्णबहादुर महराले संविधान र ऐन नियमहरू समयअनुसार परिमार्जन गर्दै जान सकिने बताउनु भएको छ रिपोर्टर्स क्लबले क्लब दाङको आठौं वार्षिकोत्सव समारोहलाई आज तुलसीपुरमा सम्बोधन गर्दै सभामुख महराले कुनै पनि ऐन नियमहरू अकाट्य नहुने बताउनुभयो देशमा अहिले उठिरहेका संविधान र ऐन कानुन विरोधी आवाजहरू समेट्दै आवश्यकता अनुसार कानूनहरू परिवर्तन गर्न सकिने भएकाले यसलाई ठूलो विषय बनाउन आवश्यक नरहेको उहाँको भनाइ थियो खडेरीले आक्रान्त आक्रान्तरको तुम्बे वा गाउँपालिकाका पीडितलाई राहत वितरण गरिएको छ गाउँपालिका र प्रदेश सरकारले खडेरी पीडितलाई प्रति परिवार पाँच हजारका दरले राहत वितरण गरेको हो वैशाख महिनादेखि पानी नपर्दा खेतबारीमा लगाइएको धान र मकै लगायतका बाली बारीमै सुकेर नष्ट भएपछि आक्रान्त बनेका पीड़ितलाई राहत वितरण गरिएको हो पहिलो चरणमा हिजो र आज तुम्बेवा दुईका तीन सय चौतिस परिवारलाई पाँच हजारका दरले रकम वितरण गरिएको गाउँपालिका प्रमुख होमनाथ थापाले बताउनुभयो लुम्बेपा गाउँपालिकामा मात्रै छ सय उन्तिस घरधोरी खडेरीबाट प्रत्यक्ष प्रभावित भएका छन् यो सँगै कुम्या गाउँपालिकामा दुई सय तथा तेह्रथुमको छ थर र धनकुटाको चौविस गाउँपालिकामा गरी एक हजार भन्दा धेरै घरधोरीमा अनिकाल लागेको छ साँझ साढे छ बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौ लक्ष्मी विदा माग्छु नमस्कार